नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। सत्ता गठबन्धन 5 दलीय सत्ता गठबन्धनको 1 वर्ष पूरा भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले नेतृत्व गरेको यो सरकारको नेतृत्व गरेको 1 वर्ष पूरा भएको छ। 1 वर्षको यो सरकारको समीक्षा गर्दाखेरि यसभन्दा अगाडि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार र 5 दलीय नेतृत्वमा शेरबहादुर देउवाले नेतृत्व गरेको सरकारमा के पृथकता रह्यो भन्ने आम नागरिकले प्रश्न उठाएका छन्। सुशासनमा, प्रशासनमा, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकामा के सुधार आयो? देउवा सरकार आएपछि केपी शर्मा ओली नेतृत्वको समयमा भएका कमजोरी र बेइमानीहरू, त्योसँगै जुन किसिमका आरोप र प्रत्यारोप लगाइएको थियो त्यसमा केही भिन्नता आउँछ भन्ने अपेक्षा गरिएको थियो, त्यसमा खासै पृथकता हुन सकेन भनेर टिप्पणीकारहरूले समीक्षा गरेका छन्। देउवा सरकारको 1 वर्ष सँगै मङ्सिरको निर्वाचनमा सत्ता गठबन्धन 5 दलीय सत्ता गठबन्धनको निरन्तरता कि वामपन्थी गठबन्धन भन्ने चर्चा उस्तै छ। वामदेव गौतमले फेरि वाम गठबन्धन र वाम गठबन्धनभित्र पनि केही छलफल भएका छन्। आजको छलफलमा यो विषय पनि म केन्द्रित गर्नेछु। सँगै चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ नेपालको भ्रमणमा छन् र वामपन्थीहरूसँग भेटघाटलाई तीव्रता दिइरहेका छन्। उनको अपेक्षा र शुभेच्छा देखिएको छ नेपालमा वामपन्थीहरू एक हुन्। सँगै मुलुकको आर्थिक सङ्कट र आर्थिक सङ्कटमा श्रीलङ्काको दृष्टान्त पेश गरेर मुलुक आर्थिक सङ्कटमा त फस्दैन भन्ने चिन्ता चौतर्फी देखिएको छ। यिनै समसामयिक विषयवस्तुमा केन्द्रित गरेर आज म छलफल गर्दैछु। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष घनेन्द्र बस्नेत। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै। तपाईँ प्राय पूर्व नै बस्नुहुन्छ, त्यसकारण तपाईँसँग छलफल चाहिँ अलिक कमै हुन्छ होइन? तपाईँको भूगोल पूर्व पर्छ। हजुर। अब काठमाडौँ आएको मौकामा तपाईँसँग कहिलेकाहीँ छलफल हुने अवसर प्राप्त हुन्छ। म छलफल गर्छु। तपाईँहरूले नेकपा एमालेबाट छुट्टिएर माधव कुमार नेपालको नेतृत्वमा सरकारमा जानुभयो, नयाँ पार्टी पनि बनाउनु भयो। तपाईँ उपाध्यक्ष हुनुहुन्छ नेकपा एकीकृत समाजवादीको। यो सरकार बन्नुको महत्त्वपूर्ण एउटा हिस्सा माधव कुमार नेपाल र तपाईँहरूको पनि रह्यो। यदि माधव कुमार नेपालले अथवा तपाईँहरूले एमालेबाट छुट्टिने त्यो किसिमको आँट नगरेको भएदेखि देउवा सरकार बन्ने सम्भावना बिल्कुल थिएन। अब म छलफल सुरु गर्छु। यो 1 वर्ष देउवाले नेतृत्व गरेको 5 दलीय गठबन्धनको 1 वर्षलाई तपाईँ इमान्दारिताका साथ कसरी समीक्षा गर्नुहुन्छ? म छलफलबाट प्रारम्भ गर्छु। अच्छा, अब अघि ठिकै भन्नुभयो यहाँले। वास्तवमा हामीले नेकपा एमालेबाट विद्रोह नगरेको भए यो गठबन्धन, यो समीकरण बन्ने थिएन र यो गठबन्धन बनाउनमा हाम्रो भनौँ न बहुत ठुलो भूमिका छ। वास्तवमा यो सरकार जसरी निर्माण हुन पुग्यो, 5 दलीय गठबन्धनको सरकार बन्न पुग्यो, यो सरकार बनिसकेपछि स्वाभाविक रूपमा विगतमा नेकपा एमाले नेतृत्वको सरकारभन्दा भिन्न रहनेछ। त्यसबेला भएका व्यतिथिहरू, विकृतिहरू, त्यसबेला भएका अनहोनी कार्यहरू हुने छैनन् भन्ने जनताले अपेक्षा गरेका थिए। अपेक्षा गरे अनुरूप त हामीले सफलता हासिल गर्न सकेको देखिरहेका छैनौँ हैन। यसलाई आलोचना गरे अनुसारको देउवा सरकारले अथवा 5 दलीय तपाईहरु सहित सरकारमा रहेको यो सरकारले अपेक्षा अनुसारको सफलता प्राप्त गर्न सकेन। जरुर 1 वर्षमा जरुर सकेन। तर एउटा कुरो मान्नै पर्छ, केपी ओली नेतृत्वको सरकार जो हिजो थियो त्यसका जुन बलमिच्याइ थिए, त्यसका जुन एउटा गभर्नमेन्टलाई स्वेच्छाचारी ढङ्गले सञ्चालन गर्ने प्रवृत्ति थियो, ती कुराहरूलाई चाहिँ कन्ट्रोल गरेको छ र अलि नयाँ ढङ्गले सरकार सञ्चालन गर्नका लागि पहल प्रयास भए तर पूर्णतामा सफलता हासिल गरेको छैन भन्न सकिन्छ। र हामीले के चाहिँ मान्नुपर्छ भने त्यसबेला
अघिल्लो सरकारको जुन स्थिति हो ठ्याक्कै त्यस्तै स्थिति होइन। हामीले केही सुधार गर्ने प्रयास गरेका छौँ, चेष्टा गरेका छौँ र छलफल पनि चलिरहेको छ। कहाँनेरि विषय बिग्रिरहेको छ, कहाँनेरि स्थिति बिग्रिरहेको छ, हौ त्यसलाई करेक्सन गर्नका लागि 5 दलीय गठबन्धनका शीर्ष नेतृत्वको बीचमा छलफल पनि भइरहेको छ, सामान्य समीक्षा पनि भइरहेको छ। मङ्सिरको निर्वाचन छ, मङ्सिरमा प्रदेश र सङ्घीय निर्वाचन हुँदैछ, सरकारको 1 वर्ष बित्यो। केपी शर्मा ओलीले तपाईँले सत्तो सराप गर्नुभयो। अब वामपन्थीहरूको झन्डै 2/3 सरकारलाई छेदविच्छेद पारे र जुन किसिमको अवसरलाई गुमाए भनेर तपाईँले जुन किसिमको एक किसिमको सङ्गीन आरोपहरू लगाएर छुट्टिनु भएको थियो, सरकारमा जानुभयो, तर जनताले र आम नागरिकले जुन अपेक्षा गरेका थिए त्यो पुर्याउन सकेको छैन। हेर्नुहोस् त सुशासनको अवस्था कस्तो छ। हिजो केपी शर्मालाई तपाईँले कस्ता सङ्गीन आरोप लाउनुभयो, भ्रष्टाचारको, बिचौलियाको, सेटिङको। आज ठ्याक्कै तिनै विषयहरू दोहोरिएका छन्। हिजो अझै पनि म प्रश्न पार्छु, राष्ट्रिय अनुसन्धान, राजस्व अनुसन्धान, सम्पत्ति शुद्धिकरण, संवैधानिक परिषदका नियुक्तिहरूमा पनि ओली र देउवामा 1 इन्च पनि तलमाथि देखिएन। सुशासन होस् अथवा शक्ति केन्द्रीकृत गर्ने विषयमा होस् अथवा सरुवा बडुवामा देखिने सेटिङ, कसले चलाइरहेछ मुलुक भन्ने अत्तो पत्तो छैन। स्पष्ट खाका जनता एकदमै बुझ्नी छन्। तपाईँ एउटा सिधा वामपन्थी नेता हो, तपाईँसँग छलछाम छैन, तपाईँले प्रश्न भन्न सक्नुहुन्छ। होइन, यसमा के छ भने हिजो केपी ओलीको सरकार भइरहेको बेला हामी न पार्टीमा कुनै कुरा छलफल हुन्थ्यो, न नेतृत्वको बिचमा कुनै छलफल हुन्थ्यो, न सांसदहरूकै बिचमा राम्ररी छलफल हुन्थ्यो। एकलौटी पाराले उहाँले सर्वसत्तावादी ढङ्गले सञ्चालन गर्नुभयो, सरकार पनि पार्टी पनि। अहिले जसरी उहाँले अब त्यसको बावजुद पनि हामीले उहाँलाई 1 वर्षसम्म तपाईँ अब यो पुरा अवधि नै तपाईँले चलाउनुहोस्, तर एउटा पार्टीलाई नीति विधि अन्तर्गत सञ्चालन गर्नुहोस्, सरकारलाई पनि नीति विधि अन्तर्गत सञ्चालन गर्नुहोस् हामीले भनेका थियौँ। जब यसलाई अस्वीकार गरेर अब गैर संवैधानिक कदम चाल्न थाल्नुभयो, होइन, नेपाली जनताले दिएको 2/3 वामपन्थीहरूको पक्षमा जुन मत हो त्यो मतका आधारमा निर्मित संसदमाथि प्रहार गर्नुभयो, होइन, भङ्ग गर्नुभयो। यसो भइसकेपछि हामी सङ्घर्षमा उत्रयौँ र लास्टमा विद्रोहमा पुग्यौँ। परिस्थिति यसरी अगाडि आयो। त्यसबेला त्यसको विपक्षमा रहने जति स्वाभाविक रूपमा एउटा गठबन्धनको बाटोबाट अगाडि आइयो र पछि गएर सरकार, गठबन्धनको सरकार पनि बन्यो। गठबन्धनको सरकार भनेकै एउटा अलिकति असहज र अप्ठ्यारो हुँदै हो, किनभने विभिन्न दृष्टिकोण बोक्ने, विभिन्न राजनीतिक मान्यताहरू बोक्ने, विभिन्न सोचहरू बोक्ने राजनीतिक दलहरूको बिचको गठबन्धन हुन्छ। त्यसो भएको हुनाले अलिकति असहज त हुने नै भयो। तर दलीय स्वार्थ हुन्छ कि राष्ट्रिय स्वार्थ हुन्छ? होइन, स्वाभाविक रूपमा राष्ट्रिय दलभन्दा माथि राष्ट्रिय स्वार्थ हुनुपर्ने, त्यो चाहिँ हुन सकेन। जनताको अपेक्षा त्यो होइन। हामीले हाम्रो ठाउँबाट, हाम्रो पार्टीको तर्फबाट, नेकपा एकीकृत समाजवादीको तर्फबाट दलगत हित भन्दा पनि माथि उठेर राष्ट्रिय हितलाई मध्यनजर गरेर अगाडि बढौँ भन्ने बार कुरा राखिएको छ, कुराकानी भएको छ र अलिकति यसलाई करेक्सन गर्नका लागि प्रयास पनि भएका छन्। बस्नेतज्यू, तपाईँले घुमाउरो पाराले सत्ता रहेको अथवा देउवा नेतृत्वको सरकारको केही शुभेच्छा प्रकट गरे पनि कङ्ग्रेसभित्र नै देउवाको आलोचना यस्तो गजबसँग भइरहेछ कि शेखरले उठाएका 12 प्रश्न, जो नेपाली कङ्ग्रेसको एउटा शीर्ष नेता हुन्छ, पार्टी सभापतिको प्रतिस्पर्धी हुनुहुन्थ्यो शेखर कोइरालाले आफ्नै पार्टी सभापति, आफ्नै प्रधानमन्त्री, आफ्नै पार्टीको प्रधानमन्त्रीमाथि 12 प्रश्नहरू औल्याउनु भएको छ। अत्यन्तै कठिन प्रश्नहरू छन्। अहिले मैले उठान गरेँ, भ्रष्टाचारको छ, नियुक्तिको छ, सत्ता शक्ति केन्द्रित छ, संवैधानिक परिषद सम्बन्धी छ, स्थानीय तहको निर्वाचनमा वाम गठबन्धनसँग कुरा पनि छ, गभर्नरको प्रकरण छ, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणामाथिको निलम्बनको प्रकरण छ, केही पनि टुङ्गेको छैन। अब यो सरकार सरले चलाउनु भएको छ कि मेडमले चलाउनु भएको छ भन्ने प्रश्न उठेको छ। अनि स्वाभाविक रूपमा नेपाली कङ्ग्रेस आफैमा पनि एउटा यस्तो पार्टी हो जसको विगतलाई हेर्ने हो भने अनेकौँ ढङ्गले
उसका क्रियाकलाप देखिन्छन्। जस्तो अब अहिले नै हेर्ने हो भने पनि देउबा सरकारको विरुद्धमा उहाँहरूको पार्टीभित्रै अन्तर्विरोध छ। पार्टीभित्रको अन्तर्विरोध उहाँहरूको सरकारको विषयमा पनि गएर थुरिएको छ। यो उहाँहरूको आफ्नो आन्तरिक मामिला हो। 12 बुँदामा 7 बुँदा त देउबा नेतृत्वको सरकार विरुद्धको उहाँहरूको प्रश्न उठान्छ। जरुर ती प्रश्नहरू अनि मलाई लाग्छ उहाँहरूको पहिलो कुरो त ती प्रश्नहरूमा केही सच्चाइ तथ्य छन् र नै उहाँहरूले उठाउनु भएको छ। तथ्य छ, सच्चाइ छ र नै उठाउनु भएको छ र तथ्यपूर्ण छ। एउटा कुरा। दोस्रो कुरो त्यो उहाँहरूको पार्टीको आन्तरिक के अरे विवादको विषयले पनि उठान भएको जस्तो मलाई लाग्छ। त्यसो भएको हुनाले ती कुराहरूलाई उहाँहरूले करेक्सन बीचमा उठेका प्रश्नहरू पनि त जायज देखिन्छ। जायज यदि ती महँगीको विषय उठान हजुर जरुर उठाइएको छ। त्यसो भएको हुनाले उहाँहरूले जुन हिसाबले उठाउनु भए पनि जुन सत्य कुराहरूको उठान गर्नुभएको छ त्यसलाई करेक्सन गर्नका लागि अन्तर्पार्टी सङ्घर्षको रूपमा अगाडि लिएर जानुहुन्छ भने त्यो सकारात्मक कुरा हो। यसरी सरकार चल्दाखेरि मङ्सिरमा हुने निर्वाचनमा तपाईँहरूको प्रतिफल कस्तो आउँछ? आम नागरिकले यति नजिकसँग चासोको साथ हेरिरहेका छन् कि यति नागरिक सक्षम, यति बुझ्ने भइसकेका छन् कि ठिक र बेठिक तत्काल छुटाउन सक्छन्। त्यसकारण मङ्सिरको निर्वाचनमा तपाईँलाई अप्ठ्यारो पर्न सक्छ, किनकि तपाईँहरू भर्खर फुटेको पार्टी। तपाईँहरू यतिसम्म गर्दै हुनुहुन्छ कि 6 महिनामा मन्त्री फेरबदल गर्ने पहिलो शक्ति पार्टी तपाईँहरू। ल हेर्नुहोस् त अब 6 महिनामा 9 महिनाबाट घटेर 6 महिनामा आइसक्यो। अब 3 महिनामा सर्न सक्छ। अच्छा, अब यो विषयमा चाहिँ के हो भने स्वाभाविक रूपमा हाम्रो पार्टी जब गठन भयो, निर्माण भयो, निर्माण भइसकेपछि अब धेरै साथीहरू आकाङ्क्षी हुनु स्वाभाविक हो। मन्त्रीको लागि आकाङ्क्षी हुनु धेरै साथीहरू स्वाभाविकै थियो। त्यस्तो अवस्थामा हामीले सुरुमै उहाँहरूलाई अब लामो समय छैन, जति समय हुन्छ त्यो समय चाहिँ आदि बाँडेर हामीले के अरे मतलब परिवर्तन गरेर जान सक्छौँ। त्यसले गर्दाखेरि तपाईँहरू त्यसको लागि तयार हुनुहोस् भनेर पहिले नै हामीले पार्टीले निर्देशन दिइसकेको थियो। यो त पार्टीको विषय जनताको नजरबाट पार्टीको विषयभन्दा जनताको विषय महत्त्व हुन्छ र माथि हुन्छ। अब यहाँनेरि सवाल के छ भने उहाँहरूले काम गर्नुभयो, जति गर्नुभयो उहाँहरूलाई धन्यवाद दिएका छौँ। र अब अरू नयाँ साथी अब त इलेक्टोरल गभर्मेन्ट हो, यो त चुनावी सरकार हो। अब बजेट आइसकेको छ, नीति विधिहरू पास भइसकेका छन्। त्यसो भइसकेपछि अब यो एउटा सिस्टमबाट अगाडि जान्छ। त्यसो भएको हुनाले इलेक्टोरल गभर्मेन्टको रूपमा हामीले यसलाई परिवर्तन गरेका हौँ, चेन्ज गरेका हौँ। यद्यपि हामी पहिलो नै भयौँ, केही फरक परेन। तर यदि तपाईँले मन्त्री फेरबदल नगरेको भए कति कठिनताका साथ, कति अप्ठ्यारोका बीच, कति जटिलताका बीच तपाईँले मन्त्री फेरबदल गर्न सफल हुनुभयो। कति समय लाग्यो, तर पनि अझै पनि तपाईँको नेतृत्व र जो सत्ताबाट बाहिरका अस्ति भर्खर बाहिरका मन्त्रीहरूको बीचमा पार्टी अध्यक्ष, वरिष्ठ नेता, पदाधिकारीसँग उनीहरूको बोलचाल छैन। यस्तो अवस्थामा त्यस्तो हुनु हुँदैन, त्यति साह्रो त होइन होला। तर तपाईँ उपाध्यक्ष हो यो पार्टीको हो। तर सवाल के छ भने उहाँहरूले त्यस्तो ठान्नु हुँदैन। सवाल के हो भने सरकारमा पठाएको पार्टीले हो, नम्बर 1। सरकारमाबाट फिर्ता लिएको पनि पार्टीले हो। पठाउन सक्छ, फिर्ता लिन सक्छ, यो पार्टीको अधिकारको विषय हो। उहाँहरूले त भन्नु के पर्थ्यो भने प्रश्न आउँदाखेरि स्वाभाविक रूपमा सरकारमा हामीलाई यति समय काम गर्ने अवसर पार्टीले प्रदान गर्यो, त्यसको निम्ति पार्टीलाई धन्यवाद छ, हामी आभारी छौँ। र पार्टीले फेरि पनि फिर्ता डाक्छ भने, सरकारबाट फिर्ता डाक्छ भने हामी तत्क्षण राजीनामा दिएर आउन तयार छौँ, किनभने हामी पार्टीका वफादार सिपाही हौँ भन्नु पर्थ्यो। भन्नु भएन भने, जब भन्नुहुन्न र पार्टीसँग नै उहाँहरूको वैरत्व राख्न चाहनुहुन्छ भने यसले घाटा उहाँहरूलाई नै गर्छ। अब यो अवस्था छ कि, तर त्यस्तो नहोस्। यस्तो अवस्था छ, तपाईँलाई पनि थाहा छ, मन्त्रीहरू, फेरिएका मन्त्रीहरू, जो सत्ताबाट बहिर्गमनमा परेका मन्त्रीहरू डाकको छोड्दै रुँदै हिँडे, त्यस्तो अवस्था आयो। हेर्नु त, सत्ता र शक्ति भनेपछि हिजो ती सम्भावित अनुहारहरू, राज्यको मुलुकको परिवर्तन, समृद्ध मुलुक, यो अपेक्षा गरेका आकाङ्क्षी नेपालीहरूको जुन अपेक्षा थियो, ती पात्रहरूको कस्तो दुरावस्था देखियो। यस्तो अवस्था पनि हुन्छ राजनीतिमा, यस्तो संस्कारको विकृति एउटा सम्भावित पात्रहरूबाट। स्वाभाविक रूपमा त्यस्तो हुनु हुँदैन थियो। अनि त्यस्तो हुनु हुँदैन थियो। यो रुने विषय पनि होइन,
खितका छोडेर हाँस्ने विषय रुवाउने विषय पनि होइन, रुवाउने पनि विषय होइन। यो त के हो भने आफ्नो जिम्मेवारी पुरा गर्ने हो, जिम्मेवारी पाएपछि पुरा गर्ने हो, जिम्मेवारी वफादारका साथ इमान्दारितापूर्वक निर्वाह गर्ने हो र त्यो जिम्मेवारीबाट फेरि अर्को जिम्मेवारी परिवर्तन हुन्छ, पार्टीको जिम्मेवारीतिर जाइन्छ अथवा सरकारको जिम्मेवारीबाट फरक फरक जिम्मेवारी प्राप्त गरिन्छ भने त्यसलाई सहर्ष स्वीकार्ने विषय हो। तर त्यो भन्दा गहन देखियो यहाँ होइन, यसो छ पार्टीको जिम्मेवारी त मानिसलाई मतलबै छैन नेतालाई कसरी सत्ता र शक्तिमा पुग्ने त्यसपछि मात्रै स्थापित हुन सकिन्छ। पार्टीको जिम्मेवारी सङ्गठनको जिम्मेवारी त तपाईँहरूको पालामा गर्ने राजनीति अब सकियो, अब त्यो अपेक्षा नगर्नुहोस्, यहाँ त शक्ति र सत्ता मात्रै राजनीति देखिँदैछ। त्यसरी सोच्नु हुँदैन, त्यसरी किन सोच्नु हुँदैन भने यी हामीले नै राजनीति गर्न थालेको पनि 50 वर्ष नागिसक्यो त होइन। अब त्यही के अरे मतलब पदै भएन भने राजनीति नै सकिन्छ भन्ने मान्यता त हामीले बोकेनौँ। र एउटा त्यस्तो ठुलो पङ्क्ति छ हाम्रो पार्टीभित्र जसले त्यसरी सोच्दैन। त्यसो भएको हुनाले त्यो गलत सोच हो, गलत प्रवृत्ति हो। जनताको सेवाका निम्ति, राष्ट्रको हितको निम्ति आफू समर्पित हुने कुरा हो। आफू कुन ठाउँमा कुन शक्तिमा छु कि छुइनँ भनेर हेर्ने विषय होइन। जसले यसरी हेर्छ त्यो गलत कुरा हो र त्यसलाई करेक्सन गर्न हाम्रो पार्टी प्रतिबद्ध छ। तपाईँले हिजो जस्तो किसिमको आरोप लगाउनु भयो, जस्तो किसिमको टिप्पणी गर्नुभयो केपी शर्मा ओलीको सत्ता सञ्चालनको शैलीप्रति जसरी तपाईँहरू सङ्गीन रूपमा प्रस्तुत हुनुभयो, अब देउबाबाट के अपेक्षा गर्ने? 2052 सालदेखि 2079 सालसम्म हामीले बारम्बार 5औं पटक टेस्टेड भइसकेका व्यक्तिबाट के अपेक्षा गर्ने? तर पार्टी फुटेर केही न केही नयाँ काम गर्न सक्छ भन्ने तपाईँहरूको पार्टीको अवस्था पनि हालत पनि उस्तै देखियो भनेपछि अब मुलुक बन्दैन होइन। त्यसरी सम्भावना यो अहिलेको नेतृत्वबाट मुलुक बन्ने सम्भावना जनताले आशा र अपेक्षा गर्न छोडिसकेका छन्। त्यस्तो होइन। अब सवाल के हो भने धेरैतिर विकृति विसङ्गति देखिएको हुनाले गर्दाखेरि जनतामा एउटा निराशा पैदा हुनु स्वाभाविक हो। तर हामीले यो मुलुकलाई, यो देशलाई बनाउँछौँ भनेर नै प्रतिबद्धता जाहेर गर्दै हामीले पार्टी निर्माण गरेका छौँ र अगाडि बढेका छौँ। र यसरी नै बन्छ भन्ने होइन, जसरी बन्छ अर्को कुन विधि कुन तरिकाबाट बन्ने हो, तर मुलुक बनाइसार्नुपर्छ। र यसको निम्ति के छ भने विभिन्न राजनीतिक दलहरूमा, सबै राजनीतिक दलहरूमा एउटा शुद्धिकरणको आवश्यकता छ। हामीले हाम्रो पार्टीलाई शुद्धिकरण र सुदृढीकरण अभियान मार्फत यसलाई करेक्सन गर्दै अगाडि बढाउनेछौँ र मुलुक बनाउने दिशामा हाम्रो पार्टी प्रतिबद्ध रहनेछ। हेर्नुहोस् त, सत्ताबाट बाहिरको 1 वर्ष भयो ओली, त्यसपछि आएका देउबाले सुशासनमा कस्तो अवस्था सिर्जना गरे? को छ सरकार, को कसले चलाइरहेछ सरकार? बालुवाटारमा को हाबी छ? कुन चाहिँ पात्र कतिखेर ऊ प्राथमिकतामा पर्छ? कुन चाहिँ पात्रले त्यहाँ प्रभाव पारिरहेछ, दबाब सिर्जना गरिरहेछ? पत्तै छैन। अब मैले भने हरेक ठाउँमा भ्रष्टाचार, कमिसन, बिचौलिया, सिटिङ भन्दा बाहेक केही पनि सुनिँदैन। हिजो जस्तो ओलीको बेलामा सुनिन्थ्यो त्यस्तै सुनिन्छ देउबाको बेलामा। अनि तपाईँहरू आएर ओलीलाई बालुवाटारबाट बालकोट पुऱ्याएर बुढा नीलकण्ठबाट देउबालाई बालुवाटार छिराएको के काम भने हो? यसकै लागि त यो त जसले पनि गर्छ। स्वाभाविक रूपमा यतिको सरकार सञ्चालन त खगेन्द्र बस्नेतलाई राखिदिएको भए पनि योभन्दा राम्ररी गर्न सक्थ्यो होला नि त। त्यो भन्दा पनि हामीले कसरी सोचौँ भने अहिले पनि देखा परेका विकृति विसङ्गतिहरू ओलीको पालाको जस्तो नै छ भनेर भन्न त मैले भन्दिनँ। के फरक छ? सवाल इमानदार तपाईँ नेतृत्व, तपाईँ आज समाजवादी पार्टीको उपाध्यक्षभन्दा माथि उठेर भन्नुहोस् त एउटा सामान्य पूर्वको नागरिकको हैसियत होइन। यसलाई कसरी पनि बुझ्नुपर्छ जस्तो मलाई लाग्छ भने यी तमाम विकृति विसङ्गति जति छन् त्यसको विरुद्ध जुझ्ने नै हो। आम नागरिकलाई, नेपाली जनतालाई कन्सियस बनाउने हो, सचेत पार्ने हो र हामीले हाम्रो ठाउँबाट विकृति र विसङ्गतिको विरुद्ध जुधेरै अगाडि बढ्ने हो। अर्को हामीसँग विकल्प छैन। यद्यपि म के दावा गर्दिनँ भने कुनै विकृति विसङ्गति अहिलेको गभर्मेन्ट सञ्चालन गरिरहँदाखेरि रहेन वा छैन भनेर म दावा गर्दिनँ। तर पनि यसको विरुद्ध जुझ्ने, सङ्घर्ष गर्ने नै एकमात्र हाम्रो कर्तव्य हो र हामी त्यही बाटोमा। हेर्नुहोस् त, बजेटमा सेटिङ देखियो, छानबिन समिति बनेको छ,
संसदीय छानबिन समिति गरेर आज फुटेज खोज्दैछ सिंहदरबारमा राति 12 बजे को पात्र छिरे 2 जना जसले यो देशको चाहिँ नीतिगत भ्रष्टाचार गर्न उनीहरू सहभागी भए। करको दायरा बढाउँदाखेरि 200-300 करोडमा कसले तलमाथि गर्यो भनेर संसदीय छानबिन समिति बनाएर काम गरिरहेको छ। ठिक छ, संसदीय छानबिन समितिले काम गरिरहेको छ। आयो यस्तो अवस्था आयो भन्ने मेरो प्रश्न हो। ठिकै हो, संसदीय छानबिन समिति बनेको छ र त्यसले एउटा छानबिन गरेर एउटा निष्कर्ष निकाल्ने छ र यदि त्यसमा दोषी ठहर भएमा को कुन हैसियतको र को कुन पार्टीको भन्ने लेखाजोखा नगरिकन त्यसलाई कारबाहीको बाटोबाट अगाडि जानुपर्छ, अर्को विकल्प छैन। यदि दोषी ठहर भएन भने उनले सफाई पनि पाउनु पर्यो, मन्त्रीले दोषी ठहर भए भने छानबिन हुँदैछ उनलाई कारबाहीको दायराभित्र ल्याउनुपर्छ, स्पष्ट मान्यता हाम्रो। यो छानबिनको विषय छ, छानबिन भइरहेको छ, सत्य तथ्य बाहिर आओस्। योभन्दा ठुलो बेइमानी अरू हुन सक्दैन। मुलुकलाई सिधा तपाईँले भनेको जस्तो दलाल पुँजीवादीहरूले कब्जामा वामपन्थी अझ माओवादी सशस्त्र द्वन्द्वबाट आएर आमूल मुलुकको परिवर्तन गर्न सक्छु भन्ने एउटा कमान्डरले अर्थमन्त्री हुँदा के गर्यो भन्ने सवाल आज सबैको चासो चिन्ताको विषय छ। मानिसहरू छक्क परेका छन्, अचम्मित भएका छन्। काङ्ग्रेस त त्यस्तै थियो, एमाले पनि त्यस्तै थियो, अब माओवादी पनि सिद्धियो। अझ हुँदा समाजवादी ओलीले नेतृत्व गरेको पार्टीभन्दा ओलीका प्रवृत्तिभन्दा फरक हुन्छु भने समाजवादीमा हेर्नु त मन्त्रीहरूको हालत पनि उस्तै देखियो। प्रेमाले के गरे, अरूले के गरे, सबै कुरा छरपष्ट आयो होइन। स्वाभाविक रूपमा अहिलेको अब हामी कहाँ जाने, कतातर्फ जाँदैछ मुलुक? खुल्ला दुनियाँमा धेरै कुराहरू बाहिर आउनु नै पर्छ, आउँछन् नै, स्वाभाविक हो। र हामीले सबै ती मन्त्रीहरूलाई हाम्रो पार्टीको तर्फबाट सचेत पनि गरेका छौँ, कमी कमजोरी नगर्नका लागि सचेत गरेका छौँ। उहाँहरूलाई त्यहाँ जुन प्रवृत्तिहरू देखा पर्यो ती प्रवृत्तिहरूलाई करेक्सन गर्नका लागि पार्टीले निर्देशित गरेको छ र मलाई लाग्छ उहाँहरूले जे कमजोरीहरू गर्नुभयो होइन, स्पष्ट ढङ्गले यसले यो अपराध गर्यो भनेर त कसैले किटान गरेका छैनन्। तर पनि के हो भने तै र मै भो होइन, त्यो सार्वजनिक कार्यक्रम बहालवाला मन्त्री र हुनेवाला वेटिङ मन्त्री बीचमा चाहिँ तै र मै पर्यो भनेपछि त्यो गलत कुरा हो र उहाँहरूलाई हामीले सचेत पनि गराएका छौँ। पार्टीले सचेत गराएको छ र यस्तो आइन्दा यसो नगर्नका लागि सचेत गरेको छ र उहाँहरूले आफूलाई सुधारेर अगाडि बढाउनुपर्छ, अर्को विकल्प छैन। हामी अब सत्ताबाट बाहिरकाहरू एकीकृत समाजवादीमा बस्ने कि एमालेमा जाने भनेर छलफलमा जुटिरहेछन्। त्यस्तो छलफलको कुनै अर्थ छैन। मान्छे तपाईँहरू के गर्नुहुन्छ? होइन, गलत प्रवृत्ति देखाएर आउट हुन्छन् कोही भने हाम्रो भन्नु केही छैन, कठैबरा भन्नु बाहेक केही पनि छैन। र वास्तवमा हरेक मान्छेसँग सत्ता छोड्नुपर्छ, सत्ताबाट जोगिनको लागि कहिले प्रचण्ड निवास खुमलटार पुगे, कहिले बालटारमा धर्ना बसे। हो, त्यो गलत हो। यस्तो अवस्था देखियो। त्यो प्रवृत्ति गलत हो, त्यसलाई करेक्सन गर्नुपर्छ, गलतलाई गलत भन्नुपर्छ। अनि आफू सत्तामा रहन पाइन भनेर कुन पार्टीमा जाने, यसलाई छोड्ने कि बस्ने भन्ने कुरो त्यो ठिक कुरा होइन। र मलाई लाग्छ उहाँहरू अब अरू पार्टी छानेर जानुहुन्छ भन्ने मलाई लाग्दैन। अहिलेसम्म ती पार्टीका ती सत्ताबाट बाहिरका मन्त्रीहरू पार्टीको कुनै पनि कमिटीको बैठकमा जान सकिरहेको छैनन्। जानुभएको छ, मैले देखेको छु। गएका छन्, कोही गएका छैनन्, कोही गएर फर्किएका छन्। होइन, त्यस्तो हुनसक्छ। अब तत्काल अब कुन कमिटीमा बैठकमा गए, कुन कमिटीमा बैठकमा गएनन् भन्ने होइन। मैले देखेको छु, कमिटीकै बैठकमा गएको देखेको छु। पुरा अवधि बस्नुभयो, बस्नु भएन, बेग्लै कुरा होला। तर उहाँहरू पार्टीकै एउटा वफादार सिपाहीहरू हो र उहाँहरूले इमान्दारी र वफादारीताका साथ पार्टीको काममा उहाँहरू जुट्नु नै हुनेछ भन्ने मलाई पूर्ण रूपमा विश्वास छ। कमी कमजोरी सामान्य कुराहरू कि पार्टी अध्यक्ष माधव कुमार नेपाल भन्दा पनि ती मन्त्रीहरू बलिया देखिए। मैले 1 वर्षको समीक्षा गरेको यो 1 वर्षको समीक्षा त्यसरी ठान्ने नै हो, पार्टीबाट गर्नुपर्छ। किनकि त्यसकारण मैले ठिक छ। यदि कसैले मैले नै पनि कुनै पनि प्रकृतिका कमी कमजोरी गल्तीहरू गर्छु भने म सजायको भागी हुनुपर्छ आफ्नो ठाउँमा। तर आफूलाई करेक्सन गर्ने पनि अवसर पाउनुपर्छ। उहाँहरू करेक्सन गर्नुहुन्छ, अगाडि आउनुहुन्छ। मलाई चाहिँ यही कुरामा विश्वास छ। करेक्सन भएन र अन्य पार्टी कसैले जोइन गर्छ भने त्यो मलाई त्यस्तो लाग्दैन। जान सक्छन्, त्यस्ता पात्रहरू जान सक्छन्, होइन जाने सम्भावना पनि छ।
यदि होइन सम्भावना तपाईँ के मैले देख्दिनँ, देख्नुहुन्छ? म चाहिँ देख्दिनँ सम्भावना। तर यस्ता घटनाक्रम त तपाईँ किनभने सुन्नुभएको छ। उहाँहरूले पनि हामीसँगै सङ्घर्ष गरेर नै पार्टी निर्माण गरेको हो। यो आफूले जन्माएको पार्टीप्रतिको माया सम्मान उहाँहरूको छैन भन्ने म विश्वास गर्छु। अपेक्षा गरौँ गइसके पछाडि गए त भनेर फेरि हामी छलफल गरौँला। होइन, अहिले नजाऊ कोही पनि उहाँहरूलाई मात्रै भन्दैन, कसैले कुनै पनि। पात्रहरू। राजनीति भनेकै यस्तो कुरा हो जो पार्टीमा स्वेच्छाले मान्छेले लाग्छ, मान्छे स्वेच्छाले उसको इच्छा भएन भने छोड्छ जान पनि, पनि सक्छ। यो त स्वाभाविक हो। भर्खरै मात्रै हिजो मात्रै अब बाबुराम भट्टराई र उपेन्द्र यादव छुटिए। अब के लाग्यो त? एउटा वीरगञ्जबाट छुटियो, अर्को काठमाडौँबाट छुटिए। स्वाभाविक हो। त्यसो भएको हुनाले यो राजनीति भनेको आफ्नो इच्छाको कुरा पनि हो। करकापले त हामी राजनीति सुरु गरेको पनि होइन। कसैले राजनीतिलाई पेसा र व्यवसाय बनाउन खोजे पनि राजनीति सेवा हो। सेवा ठानुन्जेल राजनीति गरिने हो। व्यवसाय ठानेपछि राजनीति विकृत हुने हो। विकृत हुन्छ र विकृत गर्नु कसैले पनि विकृत पार्न चाहन्छ भने त्योभन्दा बेटर चाहिँ त्यसबाट अलग हुनु बेटर हुन्छ। त्यहाँबाट बाहिरिनु नै बेटर उत्तम हुन्छ। अब कुरा गर्छु म सत्ता गठबन्धनको। यो सत्ता गठबन्धन कि वामपन्थी गठबन्धन मङ्सिरमा निर्वाचन आइसकेको छ। प्रदेश र सङ्घीय निर्वाचनमा तपाईँ पनि अब पूर्वबाट कुन चाहिँ जिल्लाबाट प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, निर्वाचन तपाईँ उपाध्यक्ष। अब कसरी सरकार मङ्सिरसम्म टिक्छ कि यो सरकार टिक्दैन? अस्ति केपी शर्माले भविष्यवाणी गरिसक्नुभयो। अब यो सरकार जतिखेर पनि ढलमल गर्छ। अब उता चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ घुमिरहनु भएको छ। वामपन्थीहरू एकता भए राम्रो भनेर शुभेच्छा प्रकट गरिरहनु भएको छ। भित्रभित्र के हुन्छ यो सरकार? अब गठबन्धन के हुन्छ? पहिलो कुरो हामीले यसलाई कसरी बुझ्नुपर्छ जस्तो लाग्छ भने यो वामपन्थीहरूको पक्षमा भनौँ न 60% भन्दा बढी मत अहिले पनि देखिएको छ। अहिले पनि देखिएको छ। नेपाली जनताहरूले वामपन्थीहरूको पक्षमा यत्रो मत अहिले पनि जाहेर गर्नु भनेको एउटा वामपन्थीहरूको लागि बहुत ठुलो कुरा हो। एक त्यसो भएको हुनाले आवश्यकता त के छ भने वामपन्थी एकताको आवश्यकता छ। मुलुकमा अहिले पनि वामपन्थी एकताको आवश्यकता छ। तर के सम्भावना के होला त? तत्कालै होइन, तत्कालका सम्भावनाका कुरालाई हेर्दा निर्वाचनमा के हुन्छ? प्रदेश र सङ्घीय निर्वाचन अहिलेसम्म हाम्रो मान्यता यो 5 दलीय गठबन्धनलाई टिकाएर अगाडि लानुपर्छ भन्ने हाम्रो मान्यता छ। गठबन्धन भन्ने बित्तिकै यो एउटा कार्यनीतिको विषय हो र कुनै पनि बेला टुट्न पनि सक्छ। गठबन्धनमा सबै शक्तिहरू सधैँभरिका लागि भनेर गठबन्धन हुँदैन। गठबन्धन भनेको एउटा कार्यनीतिको कुरा हो। कार्यनीति भनेको एक दिनमा पनि परिवर्तन हुन सक्छ। परिस्थितिमा आउने परिवर्तनसँगै परिवर्तन हुन सक्छ। तत्कालको कार्यनीति अहिलेसम्मको हकमा अहिलेसम्म हेर्दाखेरि हामी के निष्कर्षमा छौँ भने अब अन्य वामपन्थी शक्तिहरूलाई अब नेकपा एमाले र अन्य वामपन्थी शक्तिहरूको बीचको दूरी धेरै बढेको छ। खास गरेर केपी बढेको छ कि यो बीचमा घट्दो छ? म त सुन्दैछु बीचमा घट्दैछ, किनकि झलनाथ खनाल अति धेरै उत्साहित देख्नु भएको छ। यसो हो। अब त्यहाँभित्रको विदुराम भूषालहरू पनि अलिक बढी उत्साहित भएको देखिन्छु म। उता नारायण काजी श्रेष्ठहरू फेरि बीचमा सुन्दै थिएँ अस्ति भर्खर एकीकृत समाजवादी र माओवादी चाहिँ तत्काल मङ्सिरको वरिपरिको ओरै नै अब एकीकरण भइहाल्ने भन्ने किसिमको तपाईँको बैठकमा तपाईँ अस्ति भर्खर तपाईँ बैठकमा समावेश भएको मान्छे, तपाईँले गरेको निर्णय हो होइन? वामपन्थी एकताको विरोधी कोही पनि हुनु हुँदैन। म चाहिँ छैन। वामपन्थी एकताको पक्षपाती नै हो। यो सैद्धान्तिक विषयमा मैले टेक्निकल कुरा गर्दैछु। तर अहिले तत्कालको अवस्था अहिले तत्कालै हेर्दाखेरि चाहिँ वामपन्थी एकता भइहाल्ला जस्तो तत्काल देखिएको छैन। किनभने एकता भन्नाले कार्यगत एकता हुन सक्छ, इलेक्टोरल युनिटी हुन सक्छ, तर पार्टी एकतै भइहाल्ने खालको परिस्थिति परिपक्व बनिसकेको मैले देख्दिनँ। एउटा कुरा। दोस्रो कुरो, अब यो 5 दलीय गठबन्धन एकातिर छ, अर्कातिर वामपन्थी एकताको पनि सवाल उठिरहेको छ। यस्तो अवस्थामा हामीले अहिले 5 दलीय गठबन्धनलाई टुटाइहाल्ने पक्षमा हामी छैनौँ। परिस्थितिले हामीलाई त्यो इजाजत दिइरहेको छैन। तर यदि परिस्थितिले वामपन्थी एकतालाई वामपन्थीहरूलाई एकताबद्ध गर्दै अगाडि जाने परिस्थिति परिपक्व भयो भने त्यो बेला हामी वामपन्थी एकता विरोधी बन्दैनौँ।
त्योभन्दा अगाडि नै सम्भावना मैले त्यति देखेको छैन। समयक्रममा होला, तर पार्टी एकता अथवा कतिपय वामपन्थीहरूको बिचमा इलेक्टोरल युनिटी हुन सक्छ, यसलाई अन्यथा मान्नु हुँदैन। तर यसको तात्पर्य यो अहिलेको गठबन्धन तोडिहाल्नुपर्छ भन्ने मान्यता पनि होइन। यसरी बुझ्नु बेटर होला। यतिखेर यस्तो दाउपेचमा तपाईँहरू हुनुहुन्छ कि उता वामपन्थीहरूको बिचमा पनि छलफल गर्ने अनि उता यही छलफल देखाएर उता नेपाली कङ्ग्रेसलाई पनि 165वटा प्रत्यक्ष निर्वाचनमा चाहिँ बार्गेनिङ गर्ने। अलि प्रष्ट अलि बढी अहिले पुष्पकमल दाहालको नेतृत्वको पार्टी र माधव कुमार नेपालको अथवा तपाईँहरूको नेतृत्वको पार्टी त्यो देखिएको छ। बार्गेनिङमा कति सिट झार्न सकिन्छ? हिजो त भने कङ्ग्रेसले आज पनि भनेका छन् कि अब हिजो एमालेको कोरा कल्पना देख्ने एकीकृत समाजवादीलाई एमालेको हैसियतमा सिट सङ्ख्या दिन सकिन्छ? हिजो 64को शक्ति देख्ने माओवादीलाई अहिलेको यो 79को शक्तिको रूपमा सिट सङ्ख्या दिन सकिन्छ भनेर कङ्ग्रेसले भनिरहेको छ। वाम गठबन्धन भनेर बैठकतिर राख्ने, अर्कोतिर बार्गेनिङ गर्ने। अब यो राजनीतिमा दाउपेच त अनेक हुन सक्छन्, तर एउटा सच्चाइ के हो भने हामीले एउटा यो गठबन्धन बन्नका लागि पहिलो कुरो नेपाली कङ्ग्रेसले पनि माओवादी केन्द्रले पनि बुझ्नु के पर्छ र अन्य पार्टीले नि बुझ्नु, वाम पार्टीहरूले बुझ्नु के पर्छ भने यो गठबन्धन बन्नका लागि मूल कारक भनेकै हामी नै हौँ। हाम्रो त्याग, हाम्रो आँट, हाम्रो के अरे मतलब हामीले गरेको विद्रोहको परिणाम स्वरूप अहिले यो गठबन्धन पान्दलीय गठबन्धन बनेको छ। कङ्ग्रेसको यो बुझाइ यसलाई ठिक ढङ्गले बुझ्नु पर्छ। पक्ष अलिक इमानदार देखिए पनि शेखर कोइराला पक्षधर त मान्न तयार छैनन्। अझै पनि एक्लै लड्नुपर्छ। हिजोको उनीहरूको जारी केन्द्रीय कमिटीको बैठकमा पनि वामपन्थीहरूको विश्वास हुँदैन। एक्लै प्रतिस्पर्धा गर्नको लागि पार्टी सभापति तयार हुनुपर्छ। नेपाली कङ्ग्रेस त्यसरी आउन तयार छ भने वामपन्थीहरू फुटेर छेदविच्छेद भएका छन्। यही मौकामा सिट सङ्ख्यामा दाउपेच होइन उनीहरू मलाई लाग्छ काङ्ग्रेसको पनि बाध्यता छ यो गठबन्धनबाट जान। यदि ऊ एक्लै चुनाव लड्छु भनेर आउँछ भने त्यसलाई पनि म चाहिँ स्वागतै गर्छु। तपाईहरु पनि तयार हुनुहुन्छ? हामी पनि तयार छौँ। कति सिट आउँछ? सिटसँग के सरोकार रह्यो, केही सिट आउला, तर मैले यहाँलाई के स्थानीय तहको निर्वाचन जस्तो त प्रदेश र संघको निर्वाचन हुँदैन नि, फेरि फरक हुन्छ। स्वाभाविक रूपमा फरक हुन्छ। मैले के निवेदन गरौँ भने प्रक्रिया सोचाइ पनि फरक हुन्छ। त्यो म जान्दछु, अनि तर स्थानीय निर्वाचनमा पनि गठबन्धन राम्ररी बन्न नसक्नुको परिणाम त्यस्तो हुन गएको थियो। तपाईले फेरि सेटिङ भन्नुभयो। उता पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवाले छुट्टै सेटिङ गरेछन्। 5 दलको गठबन्धन भित्र अर्को उपगठबन्धन गरेछन्। होइन, त्यो पनि कतिपय ठाउँमा देखियो होइन? देखियो, तर पनि मैले यहाँलाई के निवेदन गर्न चाहन्छु भने अब वामपन्थी गठबन्धन एकताको प्रयास आफ्नो ठाउँमा रहन्छ। 5 दलीय गठबन्धनलाई बरकरार राखेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता यथावत छ। यदि सबै दल एक्लै लड्न तयार भयो भने ठिक छ, हामीले धेरै जित्छौँ कि थोरै जित्छौँसँग सरोकार छैन। हामी त पार्टी बनाउन हिँडेका मान्छे हौँ। पार्टी 1 वर्ष नपुगिकन होइन 8-9 महिना बिचमा नै हामीले एउटा केही सफलता त स्थानीय निर्वाचनमा पनि लियौँ। अब आउने निर्वाचनमा पनि केही सफलता हासिल गरौँला, तर हामी देशव्यापी राष्ट्रव्यापी पार्टी निर्माण गरेर जानेछौँ र 165 निर्वाचनलाई सबै ठाउँमा 165 स्थानमा तपाईहरुको उम्मेदवार छन्, उठ्न सक्ने खालका त्यो हैसियत राख्ने खालका छन्। प्रष्ट रूपमा यहाँलाई छैन भन्छन्। छन् सत्ता गठबन्धन भित्रकै के भन्छ म जान्दिन। के भन्छन् भन्दाखेरि अरूले के भन्छन् त उम्मेदवारै छैन भन्छन्। अरूले के भन्छन् म जान्दिन, तर मैले के भन्छु भने छन् र हामी उठाउँछौँ। यदि एक्लै जानुपर्ने परिस्थिति आयो भने हामी उठाउँछौँ। यस मानेमा उठाउँछौँ कि त्यो हामीले त्यो अभियानको दौडानमा राष्ट्रव्यापी पार्टी सुदृढ बनाउनका लागि पनि उठाउँछौँ। छन् हामीसँग। तर मलाई लाग्छ त्यसरी परिस्थिति नजाला। काङ्ग्रेसको पनि एउटा बाध्यता छ, काङ्ग्रेससँग पनि बाध्यता छ। ऊ एक्लै जान्छ भने ठिक छ, जाओस् न त, बहुमत ल्याएर देखाओस्, त्यो सम्भव छैन। र माओवादीको पनि एक्लै गएर बहुमत ल्याउने अथवा त्यो सम्भावना देखिँदैन। र म यहाँलाई एउटा निवेदन गरौँ, गठबन्धनको तर्फबाट हामी चुनावमा गयौँ, सबैलाई सम्मानजनक स्थिति निर्माण भयो भने मुलुक एउटा पाराले जान्छ। त्यसरी भएन भने स्वाभाविक छ हामी आफ्नो हिसाबले अगाडि बढ्नु पर्यो भने हामी चाहिँ पार्टी निर्माण गर्ने हो।
5 वर्ष पछाडि फेरि पनि मेजोरिटी ल्याउने हिसाबले पार्टी निर्माण गरेर अभियानलाई अगाडि लान्छौँ। यो बिचमा माओवादी केन्द्रसँगको एकताको चर्चा चाहिँ के भयो त अनि? त्यो कार्यगत एकताको हो, इलेक्टोरल पार्टी नै एकता पार्टी एकताको पनि विषय आएको छ। पदाधिकारी बैठकमा त निर्णय भयो भन्ने समाचार नै सार्वजनिक भएको थियो त। त्यो सवाल आएको छ अनि एकात्तर राउन्ड छलफल पनि भएको हो, तर त्यो सम्भावना चुनाव अगाडि नै पार्टी एकता भइहाल्ने खालको परिपक्व परिस्थिति मैले देख्दिनँ। किनभने माओवादी एमालेसँग सम्भावना के छ? छैन। माओवादी र एमालेको बिचमा पहिला भएको जुन एकता जो भयो त्यसमा बहुत स्थिति परिपक्व हुन पाएन मेरो बुझाइमा। सैद्धान्तिक वैचारिक ढङ्गको एकता हुन सकेन, त्यो अलि प्राविधिक ढङ्गको एकता रह्यो, स्वार्थ प्रेरित एकता हुन गयो, परिणाम त टिकेन। त्यसो भएको हुनाले मैले चाहिँ के ठान्छु भने वैचारिक सैद्धान्तिक हिसाबले एकता गर्नुपर्छ, त्यो परिस्थिति परिपक्व हुनुपर्छ। त्यो परिपक्व परिस्थितिले मात्रै एउटा पार्टी निर्माण गर्ने ठाउँमा पुर्याउँछ। अब यसलाई प्राविधिक ढङ्गले जुन बेला चाह्यो त्यस बेला फट्ट अलग गर्न सकिने, जुन बेला चाह्यो त्यस बेला फट्टै मिलाइहाल्ने खालको यो जुन प्राविधिक ढङ्गले सोच्नु हुँदैन। पार्टी एकीकरणको चर्चा आयो भनेदेखि साङ्गठनिक र वैचारिक हिसाबले तपाईँहरू माओवादी निकट हुनुहुन्छ कि एमाले निकट हुनुहुन्छ? अहिलेको अवस्थामा हामी दुवैतिर अहिले के अरे मतलब निकट बनिसकेका छैनौँ। किनभने वैचारिक रूपमा है, वैचारिक सैद्धान्तिक रूपमा को नजिक तपाईँहरू? उहाँहरूले आफूलाई माओवाद मार्क्सवाद लेनिनवाद माओवाद भनिरहनु विचारधारा, त्यसो भएको हुनाले त्योसँग हामी सहमत छैनौँ। यतापट्टि के अरे मतलब जनताको बहुदलीय जनवाद भनिरहनु भएको छ। जनताको बहुदलीय जनवाद भनेको जनवादी क्रान्तिको विचार हो, कार्यक्रम हो। अब हामी समाजवादी क्रान्तिको कार्यक्रम अगाडि ल्याउनु पर्छ भन्नु तपाईँले छोडेको हो। जबजलाई यसरी बुझ्नु पर्यो। प्रश्न भन्नुहोस् है, तपाईँको विचारमा सैद्धान्तिक विचलन छ है। स्पष्ट ढङ्गले के हो भने जनताको बहुदलीय जनवाद भनेको जनवादी क्रान्ति सम्पन्न गर्ने एउटा कार्यक्रम हो, कार्यक्रमिक सिद्धान्त हो। त्योभन्दा बढी हामीले हिजो पनि बुझेका होइनौँ। तर जब हामी 62-63 को क्रान्तिद्वारा जनवादी क्रान्ति सम्पन्न भयो भनेर हामी भनिरहेका छौँ र अब समाजवादी क्रान्तिको थालनी गर्ने बेला भयो र समाजवादी तपाईँको त्यसका उपलब्धि पार्टी सिद्धान्तमा अहिलेको दस्तावेजमा जबरजस्त छ त फेरि जनताको बहुदलीय जनवादले प्राप्त गरेका उपलब्धिको जगमा उभिएर हामी समाजवादी क्रान्तिको बाटोमा अगाडि जान्छौँ भनेका छौँ। हामीले यसरी भनेका छौँ। त्यसकारण जनताको बहुदलीय जनवादलाई अवमूल्यन पनि गरेका छैनौँ र त्यसले गरेका उपलब्धिमाथि उभिएर अब जब परिस्थिति नै भिन्न भइसकेपछि त समाजवादी क्रान्तिको सिद्धान्त त बेग्लै हुने होला नि त, होइन? कार्यक्रम त बेग्लै हुने होला नि त। समाजवादी क्रान्ति र अलि समाजवाद उन्मुख जुन तपाईँले भन्दै हुन्छ यो त जनता झुक्याउने बेइमानी हो भन्दैछन् बुझेका मान्छेहरूले। यो त ढाँट ढुट हो, त्यो नबुझेका मान्छेले छलछाम गर्दैछन्। समाजवादमा यस्तो नै समाजवाद हुन्छ त दलाल पुँजीवादहरूको चाहिँ उपज हो भनेर दलाल पुँजीवादको विरुद्धमा नै हामीले सङ्घर्ष गरेर समाजवादको दिशामा अगाडि बढ्ने हो। जसले पार्टीभित्रको दलाल पुँजीवादलाई त समाप्त पार्न सक्दैन, समाजलाई समाजवाद बनाउन सक्छ भन्दैछन् उनीहरू। होइन, त्यसरी आरोप लगाउनेहरूले त धेरै किसिमका आरोप लगाउलान्, तर इमान्दारीपूर्वक पढेका मान्छेले त्यसो भन्दैछन्। समाज बुझेका विद्वानहरूले, अर्थविदहरूले, राजनीतिक शास्त्रका मानिसहरूले समाजवाद चाहिँ केलाई भन्नुहुन्छ त? समाजवाद चाहिँ केलाई भन्नुहुन्छ? समाजवाद चाहिँ अर्कै ग्रहबाट आउने विषय त होइन होला नि। यही समाजको चरित्र हुनु पर्यो, व्यवहार हुनु पर्यो, स्वभाव हुनु पर्यो। समाजवादको नेतृत्वसँग स्वभाव छ दलाल पुँजीवादको पक्षपोषक अनि कुरा गर्ने चाहिँ समाजवाद उन्मुख भनेर अनि भाषण ठोक्ने भनेर कस्तो कडा र टिप्पणी गर्छन् तपाईँले पनि सुन्नु भएको छ। यसो गरौँ न, सवाल के हो भने हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी को स्पष्ट धारणा भनेको अब समाजवादी क्रान्तिको बाटोमा अगाडि बढ्ने हो। समाजवादी क्रान्तिका सिद्धान्त, विचार, कार्यक्रम, कार्यनीति, रणनीति सबै कुराहरूलाई हामी अब महाधिवेशनमा व्यवस्थित गर्छौँ। अहिले नै पनि हामीले अगाडि सारेका विचारहरूले त्यसको सङ्केत गरेका छन्।
र हामी समाजवादी क्रान्तिको बाटोमा स्पष्ट ढङ्गले अगाडि जान्छौँ। त्यसका लागि विघ्न बाधा जस्तो प्रकृतिका विघ्न बाधा आइलाग्छन् त्यसको विरुद्ध जुधेर अगाडि फेरि तपाईँका नेता कार्यकर्ताले के भन्छन्, यदि एकीकृत समाजवादीले सिद्धान्तबाट छोड्यो भने नेता मात्रै बाँकी रहन्छन्, कार्यकर्ता एमालेमा जान्छन्। जबजलाई हामीले मार्गदर्शक सिद्धान्त मानेकै छैन। त्यो मार्गदर्शक सिद्धान्तै होइन। मार्गदर्शक सिद्धान्त भनेको मार्क्सवाद लेनिनवादै हो। स्पष्ट ढङ्गले हामीले किटान गरेका छौँ र जबजलाई अवमूल्यन पनि गरेका छैनौँ। किन गर्नु पनि हुँदैन, किनभने त्यो गर्यो भने त तपाईँका कार्यकर्ता सबै भाग्छन्। होइन, अवमूल्यन किन गर्ने? जुन विचारले, जुन कार्यक्रमले, जुन सोचले जनवादी क्रान्ति सम्पन्न गर्यो त्यसलाई अवमूल्यन गर्न मिल्छ? त्यसले प्राप्त गरेका उपलब्धिलाई चाहिँ संरक्षित गर्दै हामी समाजवादी क्रान्तिको बाटोमा कट्टु आलोचकहरू फेरि तपाईँको पार्टीको सम्मानित नेता पनि हुनुहुन्छ है, झलनाथ खनाल, त्यो पनि तपाईँलाई याद छ? कट्टु आलोचक भन्दा पनि उहाँले पनि, मैले धेरै ठाउँमा उहाँले भनेको, उहाँको प्रशिक्षण पनि सुनेको छु, उहाँले बोलेको कुरा सुनेको छु र जबजलाई उहाँले पनि अवमूल्यन चाहिँ गर्नुभएको छैन। अब कुरो यो चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ जियानचाओ नेपालको भ्रमणमा हुनुहुन्छ। विशेष गरी हिजो एमालेसँग चाहिँ 2 घन्टा छलफल, 4 घन्टा छलफल भएछ। खानपिनदेखि सबै उहीँ भएछ बालकोटमा। तपाईँहरूसँग चाहिँ जम्मा 45 मिनट मात्रै कुरा भएछ। पार्टीको साइज अनुसारमा समय दिएको हो कि अब विश्वास नगरेको हो कि अथवा तपाईँहरूभन्दा अलि बढी फेरि पुष्पकमल दाहाललाई त्योभन्दा धेरै चाहिँ समय केपी शर्मा ओलीलाई उहाँले दिनुभयो भनेपछि अब उहाँको शुभेच्छा, उहाँको हिजोको भनाइ के थियो तपाईँहरूको मिटिङमा, के भन्नुभयो? अब बाहिर भने त एउटा कुरा हो, अलिअलि भित्र भएको कुरा पनि भनिदिनुहोस् न। चिनिया विदेश विभाग प्रमुख नेपाल आउनुभयो, एउटा मैत्री नेपालको मैत्रीपूर्ण भ्रमणमा आउनुभयो। आएर स्वाभाविक रूपमा उहाँ राजनीतिक व्यक्तित्व, एउटा मुलुकको प्रतिनिधित्व गर्दै आउनुभएको हुनाले उहाँले नेपालका प्राय सबैजसो, धेरैजसो मूर्धन्य राजनीतिक दलका नेताहरूसँग भेटघाट गर्नुभयो, गर्नु स्वाभाविकै हो। त्यस हिसाबले अब कसले भात दाल तरकारी समेत खाने गरेर भन्दाखेरि त समय धेर लाग्ने नै भयो होइन। महत्त्वपूर्ण त्यो चाहिँ महत्त्व कति दियो भन्ने मेरो प्रश्न हो। बसाइ, समय, खानपिन सबैले त्यो पार्टी र व्यक्ति नेतृत्वलाई कति महत्त्व दियो भन्ने सवाल पनि जोडिँदो रहेछ होला। त्यो बाहिर त्यसरी बुझिएला, तर मैले कसरी बुझ्छु भने त्यहाँ भए के कुरा भए, तपाईहरुसँग कुरा के भयो, कुराकानी के भयो, तपाईहरुसँग कुरा के भयो? किनकि अहिले यो चिनिया पक्षको दबाव र प्रभावमा तपाईको सम्मानित नेता झलनाथ खनाल चाहिँ वामपन्थी एकताको पक्षधर, त्यसकारण भएको चिनिया दबाव र प्रभावमा झलनाथ खनाल अलि बढी एमाले र प्रचण्ड अझ चाँडो एमालेसँग त्यसपछि प्रचण्डहरूसँग मिलिहाल्नुपर्छ भनेर त्यो पक्षपाती भएको भनेर मानिसहरूले विश्लेषण टिप्पणी गरिरहेका छन्, तर्क पनि प्रस्तुत गरेका छन्। तर अब सवाल यसो हो, भन्नुहोस् त, अब चिनिया नेता आउनुभयो, आएर अब स्वाभाविक रूपमा विभिन्न राजनीतिक दलका नेताहरूसँग भेटघाट भयो, भेटघाट गर्नुभयो, कुराकानी भयो। तर वास्तवमा हाम्रो पार्टीका अध्यक्ष कमरेड माधव कुमार नेपालसँग भएको कुराकानी भनेको मैले बुझेको के हो भने दुई पक्षीय पार्टी टु पार्टी रिलेसनको विषय उठेको छ। सैद्धान्तिक वैचारिक कुरा भयो। अर्को नेपालको वस्तुस्थिति र नेपालको उन्नति प्रगतिको विषय उठेको छ। एमसीसी पास गरिसकेपछि एसपीपी को लाई रिजेक्ट गरिसकेपछि स्वाभाविक रूपमा उहाँहरूले हेर्ने भनेको मूल कुरो एउटा हो। त्यो के हो भने उहाँ आफ्नो राष्ट्रियताको सवाल हेर्नुहुन्छ, चीनको सार्वभौमिकता, चीनको राष्ट्रिय हितका पक्षलाई उहाँहरूले हेर्नु स्वाभाविक हो। र नेपाल यस्तो रणनीतिक स्थलमा छ हैन, अवस्थित छ जहाँ चाहिँ तिब्बतसँग नेपाल जोडिएको छ। तिब्बती इस्युलाई चाहिँ पश्चिमाहरूले उछालेर चीनभित्र विग्रह गर्ने प्रयास गरिरहेका छन्। उता चिनिया विदेश प्रमुखको चिन्ता अमेरिकन उच्च तहका नेताहरू आएर तिब्बतीय क्याम्पमा गएर छलफल गर्ने जस्ता कुराहरू, अनि यी कुराहरूले गर्दा उहाँहरूलाई के लागेको छ, तपाईहरु सत्तामा हुनुहुन्छ, तपाईहरु अझ त्यसको सशक्त विरोध गर्नुहुन्न, सत्ता गठबन्धनमा के हुन्छ भनेर तपाईहरु आत्तिनुहुन्छ। स्वाभाविक रूपमा उहाँहरू
यसैले उहाँहरूलाई के लागिरहेको छ भने कहीँ नेपाल चाहिँ हिजोदेखि अवलम्बन गर्दै गरेको एकछिन नीतिलाई त नेपालले परित्याग गरेको छैन, गर्ने त होइन। त्यो चिन्ता व्यक्त गर्नु उहाँले, चिन्ता व्यक्त गर्नु स्वाभाविक हो होइन। तर हामीले हाम्रो पार्टी नेता के अरे माधव कुमार नेपालले हामी प्रष्ट ढङ्गले एकछिन नीतिको पक्षमा छौँ, दुई देशको बिचको सम्बन्ध पहिला पनि राम्रो थियो र अझै राम्रो बढाएर अगाडि लाने पक्षमा छौँ होइन। दुई देशकै हितलाई हामीले ध्यानमा राखेर वामपन्थी गठबन्धनको विषयमा चाहिँ अब यस विषयमा उहाँहरूले पार्टी बीचमा तपाईँहरू मिल्नुस् वा नमिल्नुस् भन्ने कुरा बाहिर कुरा त मलाई थाहा पाइन्छ कि केही पनि भनेको छैन। भित्र चाहिँ के भयो भन्ने बाहिर त स्वाभाविक रूपमा हुनसक्छ। अब मैले पनि थाहा पाएको चाहिँ यिनीको यति कुरा मात्रै हो। तर किनकि एकताको बारेमा उहाँहरूले चासो कन्सर्न राख्नु होला होइन। स्वाभाविक रूपमा वामपन्थी एकता विरोधी हाम्रो पार्टी होइन। त्यसो भएको हुनाले नीतिगत ढङ्गले माधव कुमारले पनि जवाफ दिनुभयो होला यसमा। तर बाहिर मैले बुझे अन्तर्गत यसमा धेरै कुन पार्टीसँग मिल्ने कि नमिल्ने भन्ने विषय त्यसरी धेरै आएन भन्ने ओलीसँग चाहिँ अलि बढी गहिरो छलफल भएछ हुनसक्छ। उहाँहरूसँग अलिकति बढी भएको पनि हुनसक्छ। तर पनि हामीले नीतिगत ढङ्गले उहाँहरूले दुई पार्टी बिचको रिलेसनको विषय उठाउनु भएको छ। हामीले भाइचारा सम्बन्धलाई पार्टी टु पार्टी रिलेसनलाई पनि अगाडि लिएर जाने हिजैदेखि प्रतिबद्धता जाहेर गरेकै हो। अझै अहिले झन् उन्नत स्तरमा अगाडि बढाउन हामी चाहन्छौँ स्वाभाविक रूपमा। अब जुन एमसिसीको विषय उठान गरिसकेपछि सम्माननीय प्रधानमन्त्रीज्यू एमसिसीको धरोधर उहाँ पक्षपाती उस्तै मिलिहाल्यो भने एसपिपीको पनि उहाँ पक्षपाती उस्तै मिलिहाल्यो भने उहाँ आइपिएसको पनि पक्षपाती होइन। त्यस्तो अवस्था छ। फेरि त्यही गठबन्धनमा तपाईँहरू अर्को प्रचण्ड पनि छन्। यो कस्तो खालको गठबन्धन तिनीहरू पनि छक्क पर्यो होला नि यो विषय देख्दाखेरि। हामी यसलाई यसरी बुझौँ। हामीले पहिलो कुरो त एसपिपीलाई रिजेक्ट गर्ने ठाउँमा पुर्याउनेमा हाम्रो पनि भूमिका छ नम्बर 1। त्यो त्यसरी हाम्रो मुलुकको हित हुँदैन भन्ने कुरो हामीले बुझेका छौँ होइन। त्यसलाई हित देख्ने देउवासँग तपाईँको सहकार्य छ। फेरि सहकार्य चाहिँ यस्तो हुन्छ, अचम्मको राजनीतिहरू भइरहेछ नेपालमा। सवाल के हुँदो रहेछ भने गठबन्धन भनेकै नै के हुँदो रहेछ भने फरक फरक दृष्टिकोण, फरक सिद्धान्त, फरक विचार राख्नेहरू शक्तिहरूको बिचमा पनि कहिलेकाहीँ खास इस्युमा एकता हुन सक्छ। खास इस्यु कि खास स्वार्थमा होइन। इन्ट्रेस्ट पनि भन्नुहोस्, त्यसलाई त्यो पनि भन्न मिल्छ। तर इस्यु नै भनौँ, खास इस्युमा हाम्रो के अरे मतलब एकता हुन सक्छ। यो स्वाभाविक कुरा हो। त्यस हिसाबले भएको गठबन्धन हो। हामीले यसलाई यसरी बुझौँ। अब देउवाको जे दृष्टिकोण हाम्रो त्यो दृष्टिकोण जे हो त्यही ठ्याक्कै मिल्छ भन्ने कुरो त होइन। अब जहाँसम्म अलिकति यो नेपालको राष्ट्रिय हितको कुरा गर्ने हो भने वास्तवमा यो इन्डो पेसिफिक स्ट्राटेजी भनौँ, अब एसपिपी भनौँ, एमसिसी भनौँ, यस्ता कुरामा नेपाल कहिल्यै फस्नु हुँदैन र नेपालको हित हुँदैन। यस्ता कुराले कुनै पनि शक्ति राष्ट्रको सैन्य गठबन्धनभित्र प्रवेश गरेर नेपाल रहन सक्दैन। हामीले देखेका छौँ युक्रेनले आफ्नै गल्तीले गर्दाखेरि आज त्यो दशा भोग्नु परेको छ र हामी त झन् यस्तो अवस्थामा छौँ। त्यस्तै गल्ती गर्न खोज्ने देउवालाई तपाईँको साथ छ। अब यसमा यसरी त्यस्तै गल्ती गर्न खोज्ने देउवासँग गल्ती गर्नबाट रोक्ने पनि हाम्रो कर्तव्य हो। मिठो तपाईँको सहकार्य छ। देउवा भएन भने तपाईँहरू पार्टी नै हुने कि नहुने खालको सम्मको तपाईँहरूको चिन्ता छ। हाम्रो त्यो चिन्ता छैन। हामी गठबन्धन जहिलेसम्म जान्छ, जहिले टुट्छ हामी आफ्नै बलमा एसपिपी को सम्बन्धी पत्र पठाएको खोइ हामी एसपिपीमा सहभागी हुँदैनौँ, त्यसमा हाम्रो चासो छैन, हामीलाई जबरजस्ती मिसाउने काम नगर भनेर पत्र पठाएको खोइ। त्यो त गभर्नमेन्टको कुरा हो। हामीले तपाईँहरू राज्यमा हुनुहुन्छ नि, तपाईँका 4-4जना मन्त्री छन् त हामीले तागिता पनि त गरिरहेका छौँ नि त। हामीले तागिता गरिरहेका छौँ। पत्र पठाउनुहोस्। राष्ट्र तपाईँहरू त्यही विषयलाई राष्ट्रघाती भन्नुहुन्छ अनि त्यो राष्ट्रघातीको नेतृत्व गर्ने देउवालाई तपाईँहरूको साथ रहन्छ। कस्तो खालको यो राजनीति हो यो? यसलाई यसरी बुझौँ। ल के कसरी बुझ्नु पर्यो भने आफ्नो अब विभिन्न मुलुकहरूसँगको सम्बन्धको बारेमा विभिन्न राजनीतिक दलका आफ्ना मान्यता हुन सक्छन्। त्यो त फरक पाटो। तर
हाम्रो राष्ट्रिय हितको सवालमा, राष्ट्रिय अस्मिताको सवालमा, राष्ट्रिय अखण्डताको सवालमा हामी हाम्रो जो मान्यता हो यो मान्यता विपरीत कोही जान्छ भने त्योसँग हाम्रो सहकार्य हुन सक्दैन। जहाँसम्म शेरबहादुर देउवाले पत्र पठाउन किन आनाकानी गरेको, तपाईहरु किन नबोलेको, उनले किन गरिरहेका त्यही विषयमा चासो राखिरहेछ चिनिया प्रमुखले चासो लिउको चासो नै त्यही छ। एसपीपीमा नेपालको सहभागिता हुन्छ कि हुँदैन, किन पत्र गइरहेको छैन, यो विषय हामीलाई अलि मान्य छैन भनेर प्रश्न उनले त स्वागत एसपीपीमा जान्नौ सरकारको निर्णय स्वागत योग्य, तर आधिकारिक निर्णय कुन हुन सकेको छैन भनेर चिन्ता व्यक्त गरेको सुनियो। स्वाभाविक रूपमा चिनियाहरूलाई यो चिन्ता लाग्नु उनीहरूको लागि स्वाभाविक हो। मुलुकको लागि पनि चिन्ता हैन, तपाईको मुलुकको चिन्ता पनि हो। त्यसकारण हामीले सरकारलाई यस विषयमा पत्रचार गर्नलाई ढिलाइ नगर भनेर गरिरहेका छौँ। माधव नेपाललाई अस्ति 5 जना मन्त्री पठाउने विषयमा चाहिँ यत्रो रडाको मचाउनु भयो, अनि यस्तो राष्ट्रिय इस्युमा चाहिँ बोल्दै बोल्नुहुन्न। नबोलेको पार्टी ठुलो हो कि सत्ता ठुलो हो कि अथवा मन्त्री ठुलो हो कि राज्य ठुलो हो कि, देख्नु भएन उसमा श्रीलङ्कामा आफ्नै परिवारका 9 जना सदस्य राखेर मन्त्रीमण्डल बनाउने राजापाक्से आज भागेर मालदिप्स पुगे। अवस्था त्यस्तो हुन सक्छ। अनि यसरी हामीले मुलुकको अवस्था दिनानुदिन बिग्रिँदै गएको रियालिटी हो। यसलाई करेक्सन गर्ने सच्याउने दिशामा सबै राजनीतिक शक्तिहरू एकजुट भएर लाग्नुपर्छ। जहाँसम्म माधव कुमार नेपालले भन्नुभयो कि भन्नु भएन भन्ने कुरा हो, मलाई विश्वास छ। मैले कुरा पनि गरिरहेछु र पार्टीको उपाध्यक्ष तपाईँ, हजुर तपाईँ विश्वासिलो पात्र। मैले हाम्रो पार्टीको अध्यक्षलाई कुराकानी भएको छ र यो पत्रचार गर्ने कामलाई ढिलो नगरियोस् भनेर मैले प्रेसराइज गरेको छु, मैले कुरा गरेको छु भनेर उहाँले भन्नुभएको छ। म त्यस कुरामा विश्वास छु। है मुलुक जान्दा नजान्दै अनजानमा जानी जानी जे भने पनि भू राजनीतिक चपेटाको पेचिलो अवस्थामा फस्दै छ। याद गर्नुहोस् है, राजनीति भूगोलमा गर्ने हो। मुलुक रहे मुलुकको अस्तित्व रहे राजनीति हुन्छ, नभए जे पनि हुन सक्छ। स्वाभाविक हो। राष्ट्र देशभक्त मानिसहरूले भन्न थालिसके कि यो नेतृत्वले नै मुलुक सक्दैछ, यही नेतृत्वले मुलुक सक्दैछ भनेर मानिसहरू अब अहिलेका युवा पुस्ताहरू नयाँ अनुहार खोज्न थालिसके। 165 वटै स्थानमा अब स्वतन्त्र उम्मेदवारहरू प्रतिस्पर्धा गर्छु भनेर लागिरहेछन्। मानिसहरूले विकल्प खोज्दैछन् तपाईहरुको, अनि स्वाभाविक हो, मिल्छ पनि। तर एउटा मैले के भन्न चाहन्छु भने मानिसमा कठिन निराशा, यिनै राजनीतिक दलहरू हुन्, यिनै शक्तिहरू हुन् जसले मुलुकलाई आजको अवस्थासम्म अगाडि ल्याए। त्यसो भएको हुनाले मैले के निवेदन गर्न चाहन्छु भने वास्तवमा यी राजनीतिक शक्तिहरूमा रहेका कमी कमजोरीलाई हटाउँदै हैन, मुलुकको सार्वभौमिकतालाई जोगाउने, मुलुकको राष्ट्रिय हितलाई सम्वर्धन गर्ने काम गर्दै मुलुकलाई अगाडि बढाउने बाटोमा यिनै राजनीतिक शक्तिहरू नै लाग्नुपर्छ। कुनै राजनीतिक शक्तिभन्दा बाहिरको शक्ति आएर यो सब काम गर्दैन। विश्वमा अब तपाईँले देख्नुभयो, विश्वमा सबैभन्दा ठुलो विषय अथवा राज्य शक्तिशाली हुने विषय अब हतियार र सेनाभन्दा पनि आर्थिक समृद्धि रहेछ। हेर्नुहोस् त विश्वमा कसरी आर्थिक समृद्धिमा अथवा आर्थिक रूपमा त्यो मुलुकलाई कमजोर पार्ने, त्यसपछि त्यो मुलुकलाई चाहिँ न्याक्ने भनेर विश्वको अहिलेको आर्थिक कूटनीतिक चलखेल सुरु भइसकेको छ। अहिले युक्रेन र रसियाको वार पनि त्यही नै हो। अहिले भारत र अरू देशहरूको पनि त्यही देखिएको छ। भनेपछि आर्थिक रूपमा खोक्रो भएर 92% हामी किनेर खाने देशमा अस्ति भर्खर 6 अर्बको 6 महिनामा चामल किनेछौँ भारतबाट। पेट्रोलियम पदार्थको कुरै छोडौँ, 140 को तेल 240 मा किन्दैछौँ। अब जनताले चुरोबाट विद्रोह गर्ने अवस्था आइसक्यो। श्रीलङ्कामा जस्तै गरी आज हामी समाचार पढ्दैछौँ, भोलि तपाईँहरूलाई पनि त्यसरी लगाट्नु पर्ने दिन नआउला है। त्यस्तो परिस्थिति आउँदैन। आउन सक्छ। 3 वर्ष अगाडि श्रीलङ्कामा 3 वर्ष अगाडि श्रीलङ्कामा यस्तै आउँदैन हामी ऋणमा डुबेका छैनौँ भन्दै डलर सकिएछ, किन्ने कुरा सकियो। अनि बेठिक ढङ्गले अगाडि गएमा, बेठिक ढङ्गले काम गएमा त स्वाभाविक रूपमा त्यो परिस्थिति त्यतातिर धकेलिँदैन भन्न सकिँदैन। तर बेलैमा यसलाई करेक्सन गर्नुपर्छ, बेलैमा राजनीतिक शक्तिहरूले बुझ्नुपर्छ, राजनीतिक दलहरूले बुझ्नुपर्छ र बेलैमा यसको चाहिँ रोकथाम गर्ने हैन, करेक्सन गर्ने बाटोबाट अगाडि जानुपर्छ। अर्को कुनै पनि विकल्प होइन। मुलुक आर्थिक रूपमा सङ्कटग्रस्त भइसक्यो। मङ्सिरको निर्वाचनमा कसले जितेर कसले हार्ने, कतिवटा सिट सत्ता गठबन्धनले प्राप्त गर्ने, विपक्षी कसरी सत्ता गठबन्धन टुटाउने,
यतिमै छ राजनीति, यति होइन राजनीति, कस्तो विडम्बना। पनि राजनीतिक कोर्स आफ्नै पाराले जान्छ। त्यो राजनीतिक कोर्सको प्रभाव र दबावमा अर्थतन्त्र चल्छ नि त। मुलुकमा आइलागेका सङ्कटहरूको सामना गर्ने कुरो अर्को कुरा हो, त्यसलाई राजनीतिले नेतृत्व त गर्ला, तर मुलुकमा जस्तो प्रकृतिका सङ्कट आउँछन्, पहिलो कुरो सङ्कट आउनबाट टार्न सक्नुपर्छ, दोस्रो कुरो टार्न सकिएन र कुनै सङ्कट आइहाल्यो भने त्यसलाई समाधान गर्नु। यसरी टर्छ वास्तवमा, यसरी टर्छ राज्य जुन ढङ्गले चलेको छ, यसरी टर्छ। वास्तवमा कमी कमजोरीहरू छन्, त्यसलाई बुझ्नुपर्छ, तर यसरी नै जान दिनु हुँदैन, यसरी चल्दैन पनि र जान दिनु पनि हुँदैन। के गर्नुपर्छ अब? हो, स्वाभाविक रूपमा हामीले वास्तवमा सचेतनतापूर्वक गलत प्रवृत्ति, गलत काम कारबाहीहरूको विरोध गर्दै जानुपर्छ, त्यसलाई थुर्दै जानुपर्छ र हाम्रो जस्तो राजनीतिक शक्तिले त्यसलाई करेक्सन गर्दै जानुपर्छ। अर्को विकल्प हामीसँग छैन। मुलुकको मूल नीति राजनीति, राजनीति तलमाथि भयो भने अर्थनीति पनि समाप्त हुँदो रहेछ। अहिले यही नै हो। कोरोनाको कहर छ, विश्व एक किसिमले ध्रुवीकरण भएको छ, त्यसको प्रभाव र दबावमा हामी परेका छौँ। छिमेकी राष्ट्रहरू पाकिस्तानमा पनि त्यस्तै हालत आइसकेको छ, उता मालदिभ्समा त्यस्तै छ। अब श्रीलङ्काको त हामी दृष्टान्त पेश गरेर आज भोलि पर्सि 5 महिना 6 महिनापछि मुलुक श्रीलङ्का हुन्छ भनेर विज्ञहरूले चिन्ता व्यक्त गरिरहेका छन्। अब हेरौँ, तपाईँ हामी छौँ, के हुन्छ मुलुक, त्यसपछि फेरि छलफल होला, अवस्था कस्तो आउला। यो चिन्ता र चासो चाहिँ सकारात्मक छ। हस् त, थुप्रै विषय प्रसङ्गमा छलफल गऱ्यौँ। तपाईँले सिधा जवाफ दिने प्रयास गर्नुभयो। तपाईँ पुरानो एउटा वामपन्थी नेता, मनमा छपछाप छैन तपाईँसँग, यो समय दिनुभयो, त्यसको लागि विशेष रूपमा यो समय र समाजको लागि म विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। ल, धन्यवाद छ। तपाईँको यो टेलिभिजन मार्फत नेपाली जनता समक्ष मेरा आफ्ना सोच भनाइहरू, मेरा धारणाहरू प्रस्तुत गर्ने अवसर दिनुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु। आज हामीले विशेष गरी अहिले यो गठबन्धन सत्ता बनेको 1 वर्षको हामीले अलिक गम्भीरताका साथ गहन तरिकाले जनअपेक्षा र जनताको आक्रोशसहित छलफल गऱ्यौँ। त्यो सँगसँगै वामपन्थी गठबन्धन, मङ्सिरको निर्वाचन र चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुखको नेपालको भ्रमण लगायतका विषय प्रसङ्गमा केन्द्रित भएर छलफल गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष घनेन्द्र बस्नेत। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।